आऊ नयाँ वर्ष तिमी आऊ, हे नयाँ वर्ष तिमी आऊ, नथामेका आँखाका आँसु थामिने गरी आऊ, दिल खोली स्वागत गर्दछु तिमीलाई, हे नयाँ वर्ष आऊ। दाजुभाइको हातेमालो लिएर आऊ, शान्तिको सन्देश लिएर आउँछौ भन्दै आशा जगाएको छु, मानव बिचको भेदभाव हटाएर आउँछौ भन्दै शान्तिको दियो जलाएको छु। आऊ हे नयाँ वर्ष तिमी आऊ, आऊ नयाँ वर्ष तिमी आऊ, झुकेको झन्डा होइन फरफराएको झन्डा बनेर आऊ, दाजुभाइको दुश्मनीमा मित्रताको इन्द्रणी रङ्ग बनेर छाऊ, सधैँभरि क्रान्तिको ज्वारबाट होइन कहिले ननिम्ने शान्तिको दीप जलाएर आऊ। आऊ नयाँ वर्ष आऊ, हे नयाँ वर्ष तिमी आऊ, तिमीलाई स्वागत गर्न आतुर छु, नयाँ नेपाल होइन मलाई पुरानै नेपाल लिएर आऊ, नेपालभित्र नेपाली हराए तिमीले खोजी ल्याउने छौ भन्ने आशा गरेको छु, भत्काउँदै असत्यको पर्खालहरू सत्यको बौद्धित्व उठाउँदै आऊ, रिठे काइला साइलाको रित्तो कराई भरिने आटो पिठो भएर आऊ, आस्थाको भारी बोकी श्रद्धाको उकाली चढ्दै आऊ, म आशाको दियो बालेर तिमीलाई स्वागत गर्न व्याकुल छु, तिमी बैशाखी फुल फुलाउँदै सुवास छर्दै शान्तिको सन्देशभरि चौतारीभरि बुढापाकाको चुरोटको सरको पारी गोठाले चौरमा साथीभाइको धुतु खर्ल्याङखुट्टी दौतरीको भेला बनेर आऊ, आऊ नयाँ वर्ष तिमी आऊ, भोकाएको पेटको अन्न बनेर आऊ, नाङ्गो शरीरको लाज भएर आऊ, आऊ हे नयाँ वर्ष तिमी आऊ, अन्यायले न्याय पाउने गरी आऊ, अब त रगतको खोला सुक्ने गरी आऊ, आऊ हे नयाँ वर्ष तिमी आऊ। 14 अञ्चल 75 जिल्लाका एकै फुलबारी, त्यही फुलबारीमा फुलेका सुन्दर हामी सारा नेपाली सम्पूर्ण नेपालीहरूलाई 2082 सालको धेरै धेरै शुभकामना, सुख शान्ति समृद्धिको साथसाथै निरोगिताको कामना गर्दछु र नेपाली बनौँ, नेपाली नै भनौँ। जय नेपाल।